kami mo sabi sa nalai matira na alisin na yung sub center ko na tapos na sobat bebe so sabi sa nasan si sabi sa wala sa wala asa na kasi ron mo meron vlog sa ito bebe kasi na oily si kaya na hindi para nagsaya sa ron mo sa ito tapos na bebe mo sa mga sa ito yun ka mo sub center mo sa ito mo meron duty ko na sa wala र म चाहिँ अहिले यहाँ प्रेसन एडमिट भएकोले गर्दाखेरि म यहाँ आइरहेको छु र आएर चाहिँ म यहाँनिर पेसेन्टहरू यो जग्गामा उहाँहरू बसिरहनु भएको छ बट म यहाँ आएको छु र यहाँ चाहिँ के भएर चाहिँ सुत्नुको लागि म यहाँ बसेको थिइनँ तर यो किराको आतङ्कले गर्दा म सुत्नै सकेको छुइनँ त्यही डरा त तपाईँलाई सुन्नुहुँदैछ यो चाहिँ यहाँनिर यति बेसी हेरिरहेको छ नि त एउटा त मैले यहीँनिर मारिदिएँ सक्नुहुन्छ र म चाहिँ यहाँनिर अब ओछ्यान लगाइरहेको छु होइन कस्तो डर कराउँदो रहेछ नि त त्यही डर्नु कानै जाली फट्ने गरेँ छेउमा भेटेको भए म त्यसको त नि त रिस उठिसकेछु यस्तो गरम भएको बेलामा होइन अब सब सेन्टरमा यसरी बसेको बेलामा किरा चाहिँ त्यो खालके चाहिँ यस्तो कराउँदाखेरि चाहिँ म त छेउमा भिडियो साँच्चै भनेको कि साथीहरू म त्यसलाई यस्तो पिटिदिन्थेँ कि मलाई कस्तो भइरहेको छ भने नि अन्त अहिले चाहिँ अब त्यसको अब काम छोत्रो भइरहेको छ त्यो कराएकोले गर्दा र पनि केही छैन है म सुत्नै पऱ्यो किनभने पेसेन्टलाई अहिले लेबर पेन चाहिँ स्टार्ट भइरहेको छ होइन तर पनि अब उहाँहरू त त्यस्तो सुत्नु भएको छैन है तर रेस्ट गर्नु भनेको छु हो र उहाँहरूलाई अब निकै साह्रो भएपछि म त हाम्रो रोल स्टार हुन्छ नि त किनभने अब पेन हुँदै गर्दा त अब हामीले गर्नु केही गर्नु पनि सक्दैन तर बट किराले चाहिँ म त साँच्चै नै रुनु मात्रै सही छैन साथीहरू रुनु मात्रै सही छैन तपाईँहरूकोमा कतिको कराउँछ यो किरा चाहिँ होइन तर हाम्रोमा चाहिँ नि आतङ्क फैलाइरहेको छ यति बेसी म त झन् यो यतापट्टि बस्दाखेरि एन्ट्रेन्समा चाहिँ नि मैले बत्ती बालेको मार्दै अहिले गएको त अम्बो छ सत त्यहाँ पो रहेछ कि डरले भागे एकताल त है भरे मान्छेको मान्छेलाई खाएर चाहिँ नि हड्डी मात्रै किङ्गिङ्गै बनाइदिइराख्यो भने त मारे हो केही छैन अब सुत्छु होस् केस यस्तो भइरहेको छ उसको चाहिँ पेन चाहिँ कम्ती मात्र मात्रै हुँदैछ फेरि प्राइमी हो टाइम धेरै लाग्छ क्या अन्त त्यही भएकोले गर्दाखेरि चाहिँ म अब उहाँले कति बेला बोलाउनुहुन्छ त्यही अनुसार म जानेछु होइन र अघि पनि गएर एकछिन अब सबै चेकअपहरू सही छ तपाईँलाई म भेट्ने छु त्यति बेला ल जति बेला बोलाउनुहुन्छ त्यति बेला म पनि तपाईँसँग भेट्ने छु सो स्टे ट्युन सो गाइज अहिले चाहिँ यहाँनिर हामी बिहानको कति बज्यो भन्दाखेरि अहिले तपाईँलाई भन्नेछु ल सो गाइज अहिले चाहिँ बिहानको 2:34 भएको रहेछ है र अहिले चाहिँ हामी यहाँनिर सेन्टरमा यसरी बाहिर निस्किरहेछौँ निन्द्राले पनि छोड्यो अन्त फुल कति राम्रो फुलिरहेछ र अहिले चाहिँ बिमारीलाई अलिकति बिमारले चापेकोले गर्दाखेरि अब उसलाई अलिकति हामीले पिबीहरू गरेर होइन अलिक टाइम रहेछ भनेर चाहिँ हामी यहाँनिर बाहिर निस्किरहेछ है र अहिले चाहिँ बिमारी वासरुम गएको छ र हामी चाहिँ यहाँनिर अँधेरोमा यस्तो चाहिँ साथीहरू अब सिस्टरहरूको डक्टरहरूको लाइफ चाहिँ यस्तै हो जति हेल्थमा काम गर्नेहरूको छ कति बेला कहाँ सुत्नुपर्ने कहाँनिर उयो गर्नुपर्ने भनेर र आज चाहिँ एकदमै हामीलाई मणिकुमारको याद दिलायो मणिकुमारको पेसेन्ट ल्याउँदाखेरि पनि यहाँनिर यस्तै किरा कराएको थियो हो अहिले पनि यस्तै किराहरू यति बेसी छ यसको आतङ्कले चाहिँ आज हामी सुत्नु सकेको छैन र अहिले चाहिँ अब अँधेरै भए पनि यहाँनिर चाहिँ त म तपाईँहरूलाई किरा देखाउँछु ल यस्तो किरा चाहिँ तपाईँहरूले पाउ तपाईँहरूको जग्गातिर छैन भने चाहिँ हाम्रोमा पुरा छ लानु सक्नुहुनेछ बिउ यहाँ माथि झ्याउकुडी भन्छ यहाँ चाहिँ झ्याउकुडी झ्याउकुडीले आत्ताङ फैलाइसकेको छ यहाँ हेर्नुहोस् है लोरुङको टुप्पोमा के भन्नु अब अन्त आज त झन् म त अब यहाँ सुतेको होइन
यही किरा बसेछ आम्मामाम च्याउ के च्याउ च्याउ के च्याउ गर्छ हौ झन्डै भने नि हौ म त फाइनली अब उज्यालो भइसकेको छ चिया खानु भएन सुमले तातो चिया खाने ए चिया नै खाँदैन ल आज दिउँसै भयो भने राम्रो नि सो अहिले चाहिँ लेबल कस्तो छ A few moments later. So guys, अहिले चाहिँ म निन्द्रामा तपाईँहरूसँग यसरी बात गर्दैछु होइन र तपाईँलाई मैले अघिबाटै देखाएँ हिजो बेलुकी चाहिँ म सेन्टरमा गएर बसेको थिएँ किनभने हाम्रो पेसेन्ट एडमिट थियो र पेसेन्ट एडमिट भएकोले गर्दाखेरि झ्याउकुडीको साथमा सुत्दाखेरि चाहिँ झ्याउकुडीले चाहिँ सुत्नै दिएन अन्त त्यही कारणले गर्दाखेरि निन्द्रै पुगेन हो अनि अहिले चाहिँ म दिउँसो एकछिन घर आएर खाना खाएर तल जाँदाखेरि त फुल्ली भइरहेछ पेसेन्ट अन्त त्यही कारणले गर्दाखेरि डेलिभरी एकदम राम्रो डेलिभरी भयो र छोरा जन्मायो 3 केजीको है र एकदमै हेल्दी बेबी छ र अहिले चाहिँ म त्यहाँनिर बस्दा बस्दै म त एकदमै नसकेर चाहिँ घर आइसकेको छु होइन घर आएर चाहिँ म एक निन्द्र पुगेर उठेर है फेरि पनि मैले ब्लगलाई कन्टिन्यू गरिरहेको छु होइन र सायद तपाईँहरूलाई हिजोको मेरो ब्लगहरू हेर्नुभयो होला होइन अघिबाटै हेरिरहनु भएको थियो होला र तपाईँहरूलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला है र तपाईँहरूसँग फेरि पनि म नेक्स्ट ब्लगमा भेट्छु टिल देन बाई बाई